नमस्ते। र धेरै दिनको अन्तरालपछि फेरि मैले चितवनको आवाज बनेर चितवनमा भएका विविध कुराहरूलाई लिएर चितवनका विशिष्ट व्यक्तिहरूलाई लिएर तपाईहरुमाझ फेरि एकचोटि चितवन डायरीमा म दीपक खाँड उपस्थित भइसकेको छु। म दीपक खाँडको न्यानो अभिवादन। र ढिला नगरिकन आजको बसाई सिर्फ 28 मिनटको छ र यो लाइभ गर्नको लागि धेरै नै कठिनाई छ। चितवनको स्टुडियोबाट काठमाडौँको स्टुडियोमा पठाएर अहिले तपाईहरुले ओल ओभर नेट मार्फत, हाम्रो एप्स मार्फत, फेसबुक लाइभ मार्फत, युट्युबको लाइभ मार्फत हामीलाई हेरिरहनु भएको छ। र समग्रमा भन्नुपर्दा अहिले 4 वटा टेलिभिजनबाट लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ कार्यक्रम चितवन डायरी। र चितवन डायरीमा तपाईहरुले विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ, विविध कुराहरूको जानकारी लिन सक्नुहुन्छ र विशेष रूपमा चितवनमा के गतिविधिहरू भएका छन्, चितवनमा कति सुधार गरिएको छ, जनताले कति टेवा पाएका छन्, जनता कति खुसी छन् र जनता कति निराश छन् भन्ने विशेष कुरा लिएर तपाईहरुमाझ जहिले पनि आउने गर्छौं चितवन डायरी लिएर। र यसै क्रममा हाम्रो माझ कोही व्यक्ति आइसक्नु भएको छ। भनिन्छ आमा बुवाले जब जन्म दिइसकेपछि 7 दिनपछि उहाँको त्यो बच्चाको नामकरण गरिन्छ र त्यो बच्चाले त्यो नाम लिइसकेपछि जब ऊ ठुलो हुन्छ त्यो बुवा आमाको नाम राख्नको लागि जिन्दगी भर संघर्ष गरेर आफ्नो बुवा आमाको नाम राख्नको लागि हिँडिरहेको हुन्छ, संघर्ष गरिरहेको हुन्छ। त्यही संघर्षमा रहेर आफ्नो राजनीतिक पृष्ठभूमिलाई प्रखर र एकदमै दरिलो सगरमाथाको शिखर जस्तै उच्च पार्नको लागि तलिरहेका हिँडिरहेका व्यक्ति, समाजसेवी म भन्छु उहाँलाई, एउटा राजनीतिक कर्मी भन्नुभन्दा पनि उहाँ कालिका नगरपालिकाको वार्ड नम्बर 3 जो एकदम सुन्दर नगरी छ पदमपुरमा वार्ड नम्बर 3 छ, त्यहाँका अध्यक्ष, अहिलेका वर्तमान अध्यक्ष टिकाराज रिजालजीलाई मैले यहाँ चाहिँ तपाईहरुमाझ प्रस्तुत गर्ने कोसिस गरेको छु। अबको आवाज, अबको मुहार हाम्रो टिकाराज रिजालज्यूलाई स्वागत गर्न चाहन्छु चितवन डायरीमा। हजुर धन्यवाद। काठमाडौँ टेलिभिजन र विशेष गरी दीपक खाँड सरलाई मेरो तर्फबाट नमस्कार र श्रोता दर्शकवृन्द सबैलाई पनि नमस्कार। र अहिले हामीलाई चाहिँ हेरिरहनु भएको छ चितवन डायरीमा। ढिला नगरिकन म तपाईलाई चाहिँ एउटा के प्रश्न गर्न चाहन्छु भने आज धेरै दिनको अन्तरालपछि तपाईलाई मैले चाहिँ स्टुडियोमा निम्ताउने र तपाईँ आउने मौका पाउनुभयो। मैले बारम्बार 4 वर्षदेखि भनिरहेको थिएँ राम्रो काम गर्नुभएको छ, तपाईँको राम्रो कामको सबैले हेर्नुपर्छ, सबैले चाहिँ तपाईँले गरेका क्रियाकलापहरू, तपाईँको काम उहाँले कसरी गर्नुभएको छ भन्ने कुरा देख्नुपर्छ, उहाँहरूले तपाईँले के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ जानकारी हुनुपर्छ भनेर मैले बारम्बार भनेको थिएँ। तर धेरै दिन 4 वर्षको अन्तरालपछि पहिलोपल्ट तपाईँ चाहिँ एउटा काठमाडौँ टेलिभिजन आउनुभएको छ, तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। काठमाडौँ टेलिभिजन र विशेष गरी यहाँलाई पनि हार्दिक धन्यवाद। यहाँले मलाई बारम्बार अनुरोध गर्नुभएको थियो, म कर्ममा विश्वास गर्ने मान्छे, यहाँको आग्रहलाई मैले अस्वीकार गरेको होइन, कामको व्यस्तताका कारणले म उपस्थित भएर यहाँसँग चाहिँ आफ्नो भावनाहरू राख्ने मौका मिलेको थिएन। यहाँले जुन अवसर दिनुभयो त्यसका लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज संयोग पनि जुरेको छ यहाँसँग चाहिँ संवाद गर्ने र मेरा मनका भावनाहरू आदरणीय दर्शक श्रोता महानुभावहरूमा चाहिँ पुर्याउने र मैले के गरेँ र मेरो भूमिका के रह्यो भन्ने कुरा मूल्याङ्कन गर्ने जिम्मा त दर्शक श्रोता महानुभावकै हो, तर पनि मेरो आफ्नो भूमिका के रह्यो भन्ने सन्दर्भमा यहाँले जुन अवसर दिनुभयो त्यसका लागि म काठमाडौँ टेलिभिजन र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। र एउटा कुरा के भन्न चाहन्छु भने काठमाडौँ टेलिभिजनले जहिले पनि एउटा चाहिँ काम गर्ने व्यक्तिलाई मात्रै प्राथमिकता दिन्छ, जसले काम गर्दैन, जो नामको पछाडि मात्रै हिँड्छ, काम गर्दैन र खालि उहाँले चाहिँ बढी बोल्ने मात्र, काम केही पनि नगर्ने, हैन।
नामको पछाडि हिँड्नको लागि चाहिँ मिडियाबाजी गर्ने त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ प्रायः चाहिँ ल्याउँदैनौँ। तर एउटा चाहिँ तपाईँ एउटा चाहिँ समाजसेवी पनि भन्न चाहन्छु, एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँ एउटा कुनै राजनीतिक दलमा तपाईँ लाग्नु भएको छ, एउटा सदस्यतादेखि लिएर अहिले चाहिँ तपाईँ चाहिँ वडा अध्यक्षसम्म पुगिसक्नु भएको छ र अहिले चाहिँ सुन्नमा आएको छ तपाईँले चाहिँ मेयरमा आफूलाई चाहिँ उम्मेदवारको रूपमा चाहिँ आफ्नो नाम पनि दिनुभएको छ भन्ने सुन्नमा आएको छ, यो कतिको सत्य हो? सर्वप्रथम त म एउटा राजनैतिक क्षेत्रमा कसरी लागेँ भन्ने प्रसङ्गबाट सुरु गर्न चाहन्छु। म 2040 सालमा जब म कक्षा 10मा पढ्दै थिएँ त्यो बेलादेखि म विद्यार्थी राजनीतिमा आबद्ध रहँदै त्यो बेलामा स्वर्गीय भइसक्नुभयो श्रद्धेय नेता जागृत प्रसाद बेटवाल, जसको अस्ति भर्खर हामीले 4थो पुण्यतिथि पनि मनाएका छौँ। उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँ जनपक्षीय उम्मेदवारको रूपमा प्रस्तुत हुँदै उहाँको सर्ट नेम जेपी बेटवाल जो जनपक्षीय उम्मेदवारका रूपमा तात्कालीन समयमा 5 जनाले जनपक्षीय उम्मेदवारहरूले विजय हासिल गर्नुभएको थियो। म उहाँको प्रचारमा लाग्नेदेखि लिएर क्रमशः सुरु हुँदै जाँदाखेरि राजनैतिक क्षेत्रमा अगाडि बढ्दै गएँ। मैले पार्टीको सदस्यता 2047 सालमा लिएँ। त्यसपछि पार्टीको तल्लो कमिटीदेखि आबद्ध रहँदै म राष्ट्रिय महाधिवेशन प्रतिनिधिसम्म पनि म रहेँ। अहिले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन प्रतिनिधिको रूपमा म सहभागी हुने अवसर पनि पाएँ। मैले पार्टीको क्षेत्रमा क्रमशः म आफू कहाँ पुग्छु भन्ने कुरा नराखिकन निस्वार्थ ढङ्गले मेरो आफ्नो कर्म गर्दै गएँ। त्यसले मलाई यो ठाउँसम्म ल्याइसकेको छ, ल्याइपुर्याएको छ र मैले आफ्नो कर्म गर्ने क्रममा म 2054 सालको स्थानीय तहको निर्वाचनमा पनि म पदमपुर गाविसको उपाध्यक्ष भएर काम गरिसकेको। अहिले मान्छेहरू टिकटका लागि दौडधुप गर्ने, विभिन्न शक्ति केन्द्रहरू धाउने यस्तो प्रवृत्ति छ। तर 2054 सालमा जब स्थानीय निर्वाचन हुँदै थियो त्यो बेला मलाई गाविसको अध्यक्षको रूपमा पार्टीले निर्णय गर्यो, जिल्ला कमिटीले। मैले स्थानीय आवश्यकतालाई हेरेर म भर्खर विद्यार्थीको रूपमा विद्यार्थीबाट चाहिँ राजनीतिक क्षेत्रमा अगाडि कमिटीमा अगाडि बढिरहेको थिएँ। मेरो समय छ भनेर त्यो धैर्यताका साथ म उपाध्यक्षमा पार्टीले निर्णय गर्दा गर्दै म उपाध्यक्षमा उम्मेदवार रहेर निर्वाचित पनि रहेँ। मेरो आफ्नो कार्यकाल स्थानान्तरणको पारी पदमपुरमा समस्या थियो, त्यसलाई स्थानान्तरण गर्ने सवालमा मैले आफ्नो भूमिका खेलेँ। त्यसपछि विभिन्न निर्वाचनहरूमा म उम्मेदवार हुँदा कहिले पनि पराजित भएको छैन। 74 सालको स्थानीय निर्वाचनमा पनि मलाई पार्टीले नेकपा एमालेको तर्फबाट कालिका 3 को वडा अध्यक्षको रूपमा उम्मेदवार प्रस्तुत गर्यो। तथापि मेरो 2074 सालमा पनि मेयरको आकाङ्क्षी नै थिएँ। म पार्टीको निर्णयलाई शिरोधार्य गर्ने एउटा अनुशासित कार्यकर्ताको हैसियतले पार्टीले जहाँ खटायो म त्यहीँ मोर्चामा गएँ र म त्यहाँ निर्वाचनमा उमिएँ। त्यहाँका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले मतदान गरेर मलाई त्यहाँको सामाजिक सेवा गर्ने जुन अवसर दिनुभयो त्यसका लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूको मैले के कति गर्न सकेँ उहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। मलाई लाग्छ म निर्वाचित भएर आइसकेपछि मैले 74 सालको स्थानीय तहको निर्वाचनमा मैले र मेरो आबद्ध दल नेकपा एमालेको तर्फबाट प्रतिबद्धता पत्र घोषणापत्र तयार गरिएको थियो। त्यो घोषणापत्रमा रहेका कुनै पनि कामहरू मैले बाँकी राखेको छैन। मानिसले निर्वाचनताका ललिपप देखाएको जस्तो धेरै आश्वासनहरू दिने अनि त्यो पुरा नगर्ने प्रवृत्ति छ। जनताहरूलाई मत आकर्षित गर्नका लागि हुँदा नहुँदा कुराहरू लेख्ने, त्यसका आधारमा चाहिँ प्रस्तुत गर्ने कुरा पनि छ। मैले त्यसलाई मध्यनजर गरिरहेको थिएँ, निहालिरहेको थिएँ। म आफूलाई एउटा आम नागरिकको रूपमा चाहिँ राखेर म नागरिक हुँदा मैले के गर्थेँ, मैले के अपेक्षा राख्थेँ, मैले के गर्नुपर्छ भन्ने कुराहरू मैले कल्पना गरेको थिएँ। त्यही भएर मैले असम्भव कुराहरू कुनै पनि मैले त्यो घोषणापत्रमा राखेको थिएन। ती कुराहरू जुन मैले पुरा गरिसकेँ। कसैले पनि चुनौतीका साथ भन्न सक्ने अवस्था धेरैको रहँदैन। तर म चुनौतीका साथ के भन्न चाहन्छु भने सबैलाई त्यो एकपटक नेकपा एमाले र मैले आफूले निर्वाचनताका जुन घोषणापत्र जारी गरेको थिएँ यदि कहीँ छ भने लिएर आउनुहोस् र त्यसमा कुन काम छ। मैले घोषणापत्रमा मैले प्रतिबद्धता पत्रमा त्यो जुन उल्लेख गरेका कामहरू केही बाँकी छन् भने ल्याइदिनुहोस्। म त्यसरी चाहिँ जान सक्ने हैसियतले आफूले ती काम गरेको छ र त्यसका अतिरिक्त धेरै कामहरू सुधारका कामहरू भएका छन्। जहाँ हाम्रो कार्यालय पनि थिएन,
कार्यालय कहाँ बस्ने भन्ने कुरा अन्योलता थियो। हामी भाडामा बसेर कार्यालय सुरु गऱ्यौँ। त्यसपछि एउटा सानो छाप्रो थियो, त्यसलाई मर्मत गरेर कार्यालयको रूपमा हामी अगाडि बढ्यौँ। त्यसपछि पहिला आफू बस्ने ठाउँ नै व्यवस्थित गरेको छैन भने यसले बाहिर के गर्न सक्छ। मैले यसमा बिचमा हजुरको कुरा पनि काटेँ। जस्तो कि अहिले मैले सुन्नमा कता कता आएको थियो कि तपाईँको जुन वडाको भवन जहाँ छ अहिले, त्यो भवनको तपाईँको चाहिँ जग्गा नै अर्काको नाममा थियो र त्यसको लागि पनि तपाईँ लड्नु भएको थियो। एकदमै म यो आफ्नो हक, यो जुन गाविसको यो वडाको जुन यो जग्गा हो यो म फिर्ता लिएरै छाड्छु भनेर चाहिँ तपाईँ लाग्नु भएको थियो भन्ने पनि सुन्नमा आएको थियो। यो कतिको सत्य हो? यहाँले सही कुरा उठान गर्नुभएको छ। जे सुन्नुभएको छ सही सुन्नुभएको छ। तात्कालीन पदमपुर गाउँ विकास समितिको नाउँमा करिब 21 बिघा जग्गा गाविसको नाउँमा थियो। त्यहाँ अब मठ मन्दिर, विद्यालयहरू, खेल मैदान लगायतको सार्वजनिक कार्य गर्नका लागि भनेर त्यो छुट्याइएको थियो। त्यो मध्ये कालिका नगरपालिका वडा नम्बर 3 कार्यालयको रहेको जग्गा समेत 9 जना मानिसहरूले आफ्नो नाउँमा ल्याउनका लागि सर्वोच्चमा किता नम्बर नै किटानी गरेर चाहिँ जाहेर दिनुभयो। अनि त्यसलाई आधार मानेर फैसला नै भयो। फैसला भइसकेपछि जब हामी निर्वाचित भएर आयौँ 2075 साल माघ 20 गते मलाई लाग्छ कार्यपालिकाले चाहिँ एउटा निर्णय गरेर मलाई त्यो जिम्मेवारी सुम्पियो। मैले त्यसैका आधारमा मेरो आफ्नो लगन मेहनत गरेर ती कागजातहरू जुटाउने, प्रमाणहरू जुटाउने र सर्वोच्चमा रिट पुनरावलोकनका लागि हामीले गयौँ। त्यसपछि त्यो पुनरावलोकन पनि भएको छ। अहिले त्यो विचाराधीन छ। मैले त्यो सार्वजनिक जग्गा संरक्षण गर्ने र सार्वजनिक सम्पत्तिको संरक्षण गऱ्यौँ भने हाम्रो सन्ततिलाई पनि हुन्छ। व्यक्ति केही खुसी होला नि त्यो आफ्नो ठाउँमा छ। व्यक्तिलाई दिने राज्यले एउटा निर्णय गरेर देला, अर्को वैकल्पिक ठाउँहरूमा देला, त्यो छँदैछ। तर वडा कार्यालय, विद्यालय लगायतका भएका महत्त्वपूर्ण ठाउँहरू यो सार्वजनिक नै रहनुपर्छ भन्ने हिसाबले म लागेर त्यो क्रम चलिरहेको छ। यहाँले जे सुन्नुभयो त्यो सत्य सुन्नुभएको छ। म आफू लागिरहेको पनि छु र यसमा आम नगरपालिका कार्यपालिकाले जुन मलाई विश्वास गर्यो, म कार्यपालिकाका सम्पूर्ण सदस्यहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। किनकि नगरपालिकाका आम जनसमुदायको त्यो विश्वास म प्रति रहेको कुरालाई मैले मनन गर्दै मैले त्यो नगरवासीको भूमिका मैले यो ढङ्गले निर्वाह गर्नुपर्छ भन्ने हिसाबले म कहीँ पनि नचुकिकन सशक्त ढङ्गले बरु आफूले गाह्रो साह्रो अप्ठ्यारोहरू खेप्दै मैले यो अवस्थासम्म आइरहेको छु। जसरी चाहिँ यो निर्वाचनको एकदमै तयारी अवस्थामा छ र अब पार्टीहरू पनि एकदमै केन्द्रित छन्। अब पुरा अहिलेको चाहिँ चर्चाको विषय भनेको छ नेपालभरि नै एउटा निर्वाचनको। यो निर्वाचन अब हुने क्रममा छ 30 गते होइन। यसको चाहिँ तपाईँले चाहिँ अब जब मेयरमा तपाईँ चाहिँ अहिले चाहिँ उठ्ने एकदमै जमर्को गर्नुभएको छ, नाम पनि होइन त्यहाँ समावेश गरिसक्नु भएको छ। तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ यो पार्टीले चाहिँ तपाईँलाई चाहिँ मेयरमा चाहिँ उम्मेदवारी दिनको लागि तपाईँलाई चाहिँ टिकट दिन्छन्? म कर्ममा विश्वास गर्ने मान्छे। पार्टीले पनि कसको भूमिका के रह्यो भनेर मूल्याङ्कन गर्छ। दावेदारी प्रस्तुत गर्ने कुरा एउटा छ। एउटा अनुशासित कार्यकर्ताको हिसाबले म विश्वस्त छु। पार्टीलाई जब गत वर्ष नेताहरूको महत्त्वाकांक्षाका कारणले पार्टी सङ्कटमा रह्यो, त्यो बेलामा मैले कालिका नगरपालिकाको नेकपा एमालेको नेतृत्व गरेर पार्टीलाई जोगाउने पक्षमा दृढतापूर्वक उभिएको छु। त्यसको मूल्याङ्कन पार्टीले गरिरहेको छ। मैले त्यहाँ विकास निर्माणका कामहरूमा म त्यहाँको भौतिक पूर्वाधार विकास समितिको संयोजक पनि हुँ। मैले मेरो आफ्नो वार्डलाई मात्र केन्द्रित नरहेर नगरभरिको समस्याहरूलाई समाधान गर्नका लागि मैले महत्त्वपूर्ण भूमिका खेलेको छु। मैले पहिल्यै पनि र यो 5 वर्षको जुन मेरो कार्यकाल छ त्यसमा कालिका नगरपालिकाको गडुवादेखि लिएर सिराई चुलीसम्म र सैपामदेखि लिएर चाहिँ खोली सिमलसम्म पदमपुर एरियासम्म मैले सबै क्षेत्रहरूका समस्याहरू के छन् त्यसलाई मैले निहालेको छु र भरमग्दुर मैले प्रयत्न पनि गरेको छु त्यसलाई समाधान गर्ने हिसाबले। त्यहाँको भूगोलको बारेमा परिचित, त्यहाँको समस्याको बारेमा परिचित, पार्टीप्रति निष्ठावान, पार्टीबाट कहिल्यै पनि 56 सालमा पनि पार्टीमा सङ्कट आयो म पार्टीको पक्षमा डटेर रहेँ। यो गत वर्षको जुन सङ्कटमा पनि म डटेर रहेँ। त्यो भएका कारणले प्रत्याशी हामी धेरै साथीहरू छौँ। म 74 सालको पनि म प्रत्याशी, मेयरकै प्रत्याशी हो। मैले अघि नै भनिसकेको छु। म पार्टीको निर्णयलाई शिरोधार्य गर्दै 56मा पनि म एक कदम पछाडि हटेरै
पार्टीले जहाँ खटाए म त्यहीँ तयार रहेँ। 74 सालमा पनि म मेयरको प्रत्याशी भए तापनि पार्टीले जहाँ आवश्यकता ठान्यो म त्यहीँ रहेँ र मलाई अहिले के आशा एवं विश्वास छ भने पार्टीले अब क्रमशः अपग्रेड हुन दिने हो। पछिल्लो पिँढीलाई क्रमशः अगाडि लिएर आउँदै जाने र त्योभन्दा बिचको पिँढीलाई अझ अगाडि लैजाने र त्योभन्दा अगाडिका पिँढीहरू अगाडि फड्को मार्दै जाने हो। सबै सधैँ एकै ठाउँमा रहिरह्यो भने कसरी नेतृत्वको विकास हुन्छ? त्यो मान्यताका साथ मैले दावेदारी प्रस्तुत गरेको छु। यो पार्टीको निर्णयमा भर पर्ने कुरा हुन्छ। पार्टीले जसलाई निर्णय गर्छ मलाई निर्णय गर्यो भने पनि अरू साथीहरू लाग्ने र अरूको निर्णय भयो भने पनि म इमान्दारितापूर्वक लाग्ने मेरो प्रण छ र मलाई विश्वास छ पार्टीले त्यो मूल्याङ्कन गरेर मलाई त्यो जिम्मेवारी। जस्तै अहिले चाहिँ यो कालिका नगरपालिकाको र त्यहाँका जनताहरूको चाहिँ तपाईँ चाहिँ एकदम सशक्त उम्मेदवार हुनुहुन्छ। तपाईँ सबैले मन पराउनु भएको छ। तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ आज चाहिँ जनताको आवाज र एउटा चाहिँ पार्टीको सशक्त तपाईँ एउटा उम्मेदवारको रूपमा र सक्रिय एउटा सदस्यको हुनुहुन्छ। तपाईँ एकदम लागिराख्नु भएको छ। आफ्नो जीवन नै आफ्नो त्याग नै तपाईँले चाहिँ आफ्नो पार्टीलाई दिनुभएको छ भने के छ तपाईँलाई चाहिँ पार्टीले चाहिँ यो नगरपालिकाको आज प्रमुखको रूपमा कालिका नगरपालिकाको प्रमुखको रूपमा चाहिँ तपाईँलाई हेर्न चाहन्छ नि त आफ्नो पार्टीले? मलाई लाग्छ पार्टीका साथीहरूले पनि त्यो मूल्याङ्कन गर्नुहुनेछ, उहाँहरूले चाहनुहुनेछ भन्ने मलाई लाग्छ। त्यहाँको जनताको हकमा त कालिका नगरपालिका 3 नम्बरमा जस्तो विकास अन्त भएको छैन भन्ने कुरा बाहिर सुनिन्छ। तथापि हामीले जति गरेका छौँ त्यो पर्याप्त होइन, मलाई त्यस्तो लाग्दैन। हामीले जति प्रयत्न गऱ्यौँ अन्तबाट हेर्दाखेरि भएको पनि छ। त्यो हाम्रो साधन स्रोतको जे छ त्यसको भित्र रहेर हामीले जे काम गरेका छौँ त्यो मूल्याङ्कन गरेको मैले सुन्छु। यहाँहरूले पनि म धेरै प्रचारमा विश्वास नगर्ने, यहाँले पटक पटक भन्दाखेरि पनि नआएको, अघि नै भनिसक्नु भएको छ उद्घोषणकै क्रममा। यहाँहरूले जसरी मूल्याङ्कन गर्नुभएको छ त्यसरी नै आम जनसमुदायले पनि त्यो मूल्याङ्कन गर्नुभएको मैले पाएको छु। माथि सिद्धिदेखि लिएर तलसम्मका साथीहरूले विकासका लागि र सही कुराहरू अडान लिनका लागि टिका रिजाल सक्षम हुनुहुन्छ। उहाँलाई एकपटक हेर्न पाए हुन्थ्यो भन्ने कुरा मैले धेरैतिर सुनेको छु। हामी सक्षम सबै छौँ, तर सक्षम मध्ये पनि सबैलाई नपुग्ने भएका कारणले कोही कहाँ भएर जिम्मेवारी वहन गर्नका लागि पार्टीले मलाई यो मोर्चामा खटाउँछ भन्ने कुरा मेरो विश्वास हो। अब पार्टीले के गर्छ त्यो हेर्नै बाँकी छ। निकट भविष्यमा त्यसको निष्कर्ष आउला, त्यसपछि मात्र। तपाईँको कुरा सुनेर चाहिँ कोही कलर मित्र हाम्रो माझ आउनु भएको छ है त? एउटा म कलर उठाउँछु है तपाईँलाई। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। नमस्कार। हेलो नमस्कार। हेलो नमस्ते। हजुर नमस्ते नमस्कार। आवाज सुन्नु भएन? हेलो नमस्ते। हेलो हेलो प्लिज तपाईँले चाहिँ अलिकति टावर भएको ठाउँमा र अलिकति मोबाइल ह्यान्ड्स फ्री नगरिकन या टेलिभिजन हेरेर नबोलिदिनु होला। त्यो भयो भने कस्तो हुन्छ नि त, मैले बोलेको र तपाईँले टेलिभिजनमा बोलेको एकदम फरक हुन्छ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। हजुर नमस्कार। तपाईँ टेलिभिजन हेरेर नबोल्नुहोस्, मसँग प्रत्यक्ष कुरा गर्नुहोस् अहिले होइन। अहिले हाम्रो माझ हुनुहुन्छ टिकाराज रिजालजी हुनुहुन्छ हाम्रो माझमा। हाम्रो कालिका नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष हुनुहुन्छ हाम्रो माझमा। केही भन्न खोज्नु भएको हो तपाईँले? हेलो हेलो मैले तपाईँको फोन काटेको छु किनभने तपाईँको चाहिँ मलाई जहाँसम्म टावर टिपिरहेको छैन। टावर नटिपेपछि एकदमै आवाज आउँदैन। एनिवे तपाईँहरूले चाहिँ यदि चाहिँ केही कुरा राख्न चाहनुहुन्छ हाम्रो आजका विशिष्ट व्यक्तित्व होइन टिकाराज रिजालजीसँग केही कुराकानी, कुनै गुनासो, यदि उहाँले राम्रो काम गर्नुभएको छ भने उहाँको प्रशंसा गर्न चाहनुहुन्छ भने या केही कुरा प्रश्न गर्न चाहनुहुन्छ भने 98 633 26 979 नम्बरमा कल गर्न सक्नुहुन्छ। र म अन्तिममा तपाईँलाई एउटा प्रश्न के गर्न चाहन्छु भने अहिले चाहिँ तपाईँ चाहिँ एउटा टिकट लिनको लागि तयारी अवस्थामा हुनुहुन्छ। पार्टी कार्यालय त आउनु भएको छ, आज सुन्नमा आएको छ आज पनि निकै नै चर्काचर्की र बहस भएको थियो, मिटिङ भएको थियो पार्टी कार्यालयमा भन्ने सुन्नमा आएको थियो। यदि पार्टीले
हजुरलाई टिकट दिएर यदि नगरपालिकाको यदि प्रमुखको रूपमा तपाईँ यदि निर्वाचित हुनुभयो भने, मेयर हुनुभयो भने तपाईँले त्यहाँका जनताहरूलाई के गर्नुहुन्छ र त्यहाँको जनताहरूलाई अहिलेसम्म नपाएका सेवा सुविधाहरू होइन के गर्नुहुन्छ? तपाईँको एजेन्डा के छ? यो त चर्काचर्की र बहस होइन। नेकपा एमालेको जिल्ला कमिटीको बैठक थियो। त्यो बैठकमा यहाँ फोन आइरहेको छ, एकैछिन म कुरा काटेँ तपाईँको। हेलो नमस्ते, हेलो नमस्ते, उहाँको फोन के? हेलो हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते, हेलो उहाँको प्लिज तपाईँले कल नगर्नु होला, किनभने तपाईँको टावर टिपिरहेको छैन। तपाईँको हामीले मेरो आवाज, तपाईँको आवाज हामीले सुनिरहेका छौँ, तर तपाईँले हाम्रो आवाज सुनिरहनु भएको छ। त्यसको लागि म अहिले सरी भन्न चाहन्छु, किनभने तपाईँको आवाज हामीले सुनिरहेका छौँ तर हाम्रो आवाज तपाईँले सुनिरहनु भएको छैन। त्यसको लागि म सरी भन्न चाहन्छु। र तपाईँले कुरा उठाइरहनु भएको थियो, आफ्नो कुरा राखिराख्नु भएको थियो। नेकपा एमालेको जिल्ला कमिटीको बैठक थियो। हामी त्यो बैठकमा सहभागी भएका थियौँ। त्यहाँ पार्टीले सर्कुलर गरेका विषयहरू थिए। ती विषयहरूको बारेमा समीक्षा गर्ने र आगामी दिनमा कसरी जाने भन्ने सन्दर्भमा हाम्रो बसाइ थियो। त्यस्तो चर्काचर्की केही थिएन। कहाँ कहाँ उम्मेदवारको चयन गर्ने काम सम्पन्न भयो, कहाँ बाँकी छ, अब कसरी जाने भन्ने कुरामै केन्द्रित थियो। त्यस्तो विषय केही थिएन। अनि सबै ठाउँबाट चाहिँ 6-6जना चाहिँ उम्मेदवारीहरू चाहिँ त्यहाँ आएका छन्, त्यो नाम त्यहाँ चढेको छ होइन। भने त्यो 6-6जनालाई चाहिँ अब न्याय दिलाउनको लागि को अब वडा अध्यक्षमा जाने या को मेयरमा जाने भन्ने कुरा त निर्णय गर्न त एउटा पार्टीलाई त गाह्रो होला नि त। यस्तो छ, एउटा प्रक्रियागत ढङ्गले पार्टी कमिटीले निर्णय गरेर पठाउनेछ। त्यो अनुसारको भएन भने जिल्ला कमिटीले निर्णय गरेर प्रदेशमा पठाउनेछ। महानगरको कमरेड विजय सुवेदीलाई सर्वसम्मत ढङ्गले मेयरको रूपमा प्रस्तुत गर्ने निर्णय भइसकेको छ। त्यस्तै इच्छा कामनाको चाहिँ दानबहादुर गुरुङ कमरेडलाई चाहिँ गाउँपालिकाको अध्यक्षको रूपमा प्रस्तुत गरिसकेको छ। त्यस्तै विभिन्न ठाउँहरूमा वडाहरूमा सर्वसम्मत ढङ्गले आइसकेको छ भने कतिपय ठाउँहरूमा आकाङ्क्षा राख्नु स्वाभाविक छ। त्यसलाई पार्टीले एउटा निर्णय गरेर सक्षम योग्यतम साथीहरूमध्येबाट पनि आवश्यकता त्यहाँको स्थिति हेरेर निर्णय गर्नेछ। त्यो धैर्यता सबै अनुशासित कार्यकर्ताहरूले राख्नुहुनेछ र हामीले पनि त्यही धैर्यता गरेका छौँ। छोटकरी मैले एउटा प्रश्न गरेको थिएँ, जस्तै यदि हजुर मेयर हुनुभयो भने, निर्वाचित हुनुभयो र जनताले मन पराउनु भयो भने तपाईँले चाहिँ त्यसपछि का सुधारका कार्यहरू त्यो कालिका नगरपालिकामा के सुधारहरू तपाईँले गर्नुहुन्छ? प्रथम तपाईँको एजेन्डा के रहनेछ? यसलाई कालिका नगरपालिकाका समस्याहरू धेरै छन्। जस्तै त्यहाँ कलेज छैन अहिलेसम्म। हामीले शिक्षाको सुधार नगरिकन सबै क्षेत्रको सुधार गर्न सकिँदैन। पहिलो कुरा शिक्षालाई प्राथमिकतामा राखेर कलेज स्थापना गर्ने, भइरहेका विद्यालयहरूलाई अहिले निजी स्रोतका शिक्षकहरू विद्यालयले धान्न नसक्ने अवस्था छ। त्यसलाई व्यवस्थित गर्दै अगाडि बढाउने, आवश्यकता अनुसार कक्षाहरू अपग्रेड गर्दै लैजाने र शैक्षिक स्तर जुन छ त्यसलाई अहिले सरकारी स्कुल छोडेर बोर्डिङतिर संस्थागत विद्यालयहरूतिर जाने जुन ट्रेन्ड छ, आफूलाई मन परेर जाने कुरा छुट्टै छ। त्यहाँभन्दा त्यहाँ पढाइ राम्रो हुन्छ भन्ने कुरा जुन छ त्यसलाई चिर्दै संस्थागत विद्यालयमा पनि पढाइ हुन्छ जस्तो हुन्छ, त्यस्तै निजी विद्यालयमा जसरी छ त्यसरी अगाडि बढाउन सकिन्छ, सरकारी विद्यालयहरूमा पनि सकिन्छ भन्ने कुरा स्थापित गर्दै त्यसलाई लैजाने कुरा। स्वास्थ्यको क्षेत्रमा हस्पिटललाई अझ व्यवस्थित गर्दै अगाडि लैजानु पर्नेछ, त्यसलाई अगाडि बढाउने। अब पर्यटनको सम्भावना बोकेको कालिका नगरपालिका सिन्ती झरना, चित्रान झरना, चमेरे गुफा लगायतका धेरै कालिका मन्दिर लगायतका धेरै पर्यटकीय स्थलहरू छन्। हामीले त्यसलाई पर्यटनको पूर्वाधार विकास क्रमशः गर्दै पनि छौँ र त्यसलाई पूर्णता दिएर सौरामा यो पर्यटकीय गन्तव्यको रूपमा तेस्रो गन्तव्यको रूपमा रहेको चितवनमा जुन सौरामा आउने पर्यटकलाई हामीले त्यहाँ एक दिन भए पनि रोक्न सक्यौँ भने राष्ट्रिय आयमा पनि वृद्धि हुने र त्यहाँका बासिन्दाहरूलाई पनि होमस्टे लगायतका सञ्चालन गरेर आम्दानी गर्ने स्रोतको विकास गर्न सकिन्छ। भौतिक पूर्वाधारका कुराहरू पनि क्रमशः मठ मन्दिर विद्यालय लगायतका सबै क्षेत्रमा हामी अगाडि बढ्ने र सिँचाइको उचित व्यवस्था गरेर आर्थिक स्तर उन्नति नगरेसम्म चाहिँ सबै क्षेत्र अगाडि बढ्न सक्दैन। हरेक मानिस विदेश जाने कुरा, अन्यत्र गए मात्र चाहिँ केही कमाइ हुन्छ भन्ने कुरालाई रोक्नका लागि त्यो कृषि क्षेत्रलाई
विशेष गरी चाहिँ प्रमोट गर्दै अगाडि लैजाने र अरू विकास निर्माणका कामहरू निरन्तर चल्ने जुन क्रियाकलापहरू छन् त्यसलाई पनि जोड्दै अब जस्तै भरतपुरदेखि कालिका जोड्ने सडक जीर्ण अवस्थामा छ, त्यसलाई व्यवस्थित गर्ने, रिङ रोड निर्माण गर्ने, पहाडी मार्ग अहिले व्यवस्थित गर्न सकिएको छैन, त्यसलाई जोड्ने लगायतका कामहरू गर्न सकिने हुन्छ। म त्यो गर्ने प्रयत्न गर्नेछु। अब हामी अन्तिममा छौँ। आधा घन्टा कसरी बित्यो, यो समय कसरी गयो भन्ने कुरा पत्तै भएन। धेरै बेरसम्म तपाईँसँग बस्ने र तपाईँसँग अरू पनि जनताका आवाजहरू, जनताका कुराहरू होइन, अरू पनि राजनीतिक कुराहरू गर्ने मेरो ठुलो एउटा इच्छा थियो। तर पनि त्यो समय नमिलेको हुनाले, यो समयले नेटो काटेको हुनाले हामी त्यो गर्न सकेनौँ। फेरि आगामी दिनमा हामी त्यो कुराकानीहरू गर्नेछौँ। अहिले चाहिँ हाम्रो काष्ठमण्डप टेलिभिजनको 4वटा टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ यो चितवन डायरी। सम्पूर्ण जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? सर्वप्रथम त काष्ठमण्डप टेलिभिजन यसका सञ्चालक दीपक खाँड र यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई यो नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अवसर यहाँले दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद दिँदै म सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई मैले आफूले यो 5 वर्षको कार्यकालमा र मेरो सामाजिक जीवनमा मैले जे कर्महरू गरेँ, मेरो आफ्नो सफा हृदयले सामाजिक रूपान्तरणका लागि मैले जति सक्दो प्रयत्न गरेको छु, तथापि यो पूर्ण छैन। यसका लागि रचनात्मक सहयोग र सुझावका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूले आफ्नो सुझाव मलाई प्रत्यक्ष भेटेर फोन मार्फत मैले आफूले गर्नुपर्ने, सच्याउनुपर्ने अथवा म व्यवहारिक हिसाबले काम गर्ने क्रममा यो गर्दा अझ उपयुक्त हुन्छ भन्ने कुरा भयो भने म मेयरको रूपमा टिकट पाउँला नपाउँला, तर म यो सामाजिक क्षेत्रमा रहिरहनेछु। त्यो बेलामा मेरो आफ्नो भूमिका मैले निर्वाह गर्नेछु। त्यसका लागि यहाँहरूको रचनात्मक सहयोग र सुझावको अपेक्षा गर्न चाहन्छु र हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। आफ्नो अमूल्य समय निकालेर आज अचानक चितवनको स्टुडियोमा लाइभ प्रत्यक्ष प्रसारणमा हजुर आइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण दर्शकबिन्दुसँग पनि म के अनुरोध गर्न चाहन्छु भने काष्ठमण्डप टेलिभिजन, एस टेलिभिजन, शुभ टेलिभिजन र A1 टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ। हाम्रो टेलिभिजनलाई सधैँ मन पराइदिनुहोस् र एप्स मार्फत विश्वको हरेक कुनाबाट हेरिरहनु भएको छ। सधैँ हेरिरहनुहोस्, माया गरेर हामीलाई अझ हौसला प्रदान गरिदिनुहोस्। नव वर्षको शुभकामनासहित फेरि चितवन डायरी म यसै समय यही बार आउनेछु भन्दै म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।